गरे क्वेसन दिएको थियो गर्नुभएको थियो। ए हुन्छ म पछि गरिदिउँ ल। ल आज हामी सर्कल पढ्छौँ है। सर्कल नयाँ च्याप्टर छ, इम्पोर्टेन्ट छ। यो तपाईँहरूलाई यो सर्कलमा यो एबी यो सेन्टरबाट यो सेन्टर ओ छ भने यो एबी के होला त? थाहा छ एबी भने के हो? एबी इक्वल टु डायमिटर। ल अर्को फिगर बनाउनु यहाँ। ओ ए भयो, ओ ए के होला त? ए रेडियस। एरिया अफ सर्कल कति थाहा छ तपाईँहरूलाई? एरिया अफ लेखिहालौँ अब सर्कल च्याप्टर पढेपछि, पाई आर स्क्वायर। पाई आर स्क्वायर। पाईको भ्यालु कति हो त? अर्को फर्म उसमा पोइन्टमा भन्नु त कति हुन्छ? 3.14 कति हो? 1415 मा त कति हो? 3.1428 या 3.14 मात्र लेख्दा नि फरक पर्दैन है। पाईको भ्यालु चाहिँ 22/7 चाहिँ हो। 22/7 चाहिँ याद राख्नु होला है, या 3.14। ल अर्को कुरा तपाईँहरूलाई के अरे एरिया पछि के हुन्छ? अर्को सर्फेस एरिया, पेरिमिटर अफ सर्कल के हुन्छ? पेरिमिटर अफ सर्कल भन्नु त। हेलो, पेरिमिटर अफ सर्कल भनेको 2 पाई आर। आर भनेको चाहिँ रेडियस है हाम्रो यहाँ, बुझ्नुभयो? रेडियस। अब तपाईँहरूलाई एउटा कुरा थाहा छ कि छैन? यो हाम्रो यो सर्कलमा कड भने थाहा छ? यो एबी, यो एबी भने कड होइन, यो सर्कलको भित्र एउटा डायमिटर जस्तो। यो सेन्टरबाट हुँदैन, जताबाट हुनसक्छ। कड भनेको यो के हो? एबी भनेको कड होइन। अब लङ्गेस्ट कड चाहिँ केमा हुन्छ भन्नु त मलाई? लङ्गेस्ट कड चाहिँ केमा हुन्छ त? लङ्गेस्ट कड केमा हुन्छ त? हो, डायमिटरमा हुन्छ है लङ्गेस्ट कट चाहिँ जहिले पनि। यो तपाईँले सोध्नु सक्छ लङ्गेस्ट कट चाहिँ केमा हुन्छ भन्दा डायमिटर, यो ओ एबी होइन त। लङ्गेस्ट कट केमा हुन्छ त? लेखिराख्नु है, यो डायमिटरमा हुन्छ भनेर है। लङ्गेस्ट कट केमा हुन्छ त? डायमिटरमा हुन्छ। यो क्वेसन सोध्न सक्छ है तपाईँलाई, इम्पोर्टेन्ट छ है। लङ्गेस्ट कट चाहिँ केमा हुन्छ भन्दाखेरि डायमिटरमा हुन्छ सर्कलको है, जहिले पनि। अब यो सर्कलहरूमा फिगरहरू बनाइराख्नु है, यो कपीमा लेख्नु लागि त। यो एक्स वाई एबी यिनीहरू के हुन् त? यिनीहरू सबै के हुन्? सब कडहरू हुन् यिनीहरू है, कड हो। ल यदि बनाउनु त कसैले सक्नु आएन भने बनाइराख्नु त नोटमा, टिपी राख्नु कतै कपीको छेउतिर। अब यदि सक्नुभयो सबैले यति सार्नु त। हेलो, ल ओके। यो हाम्रो सेन्टर छ भने, सेन्टर जहिले पनि सर्कललाई हुन्छ नि। तपाईँहरूमा क्वेसनहरू दिँदाखेरि हुन्छ नि, तपाईँलाई सेन्टर नभने डाइरेक्ट ओ दियो भने भन्छ नि। ओ दियो भने पनि के हो? सेन्टर है, सेन्टर बुझ्नु होला है। यसरी हुन्छ नि फिगरमा, ओ मात्र दियो भने सेन्टर लेखेन भने पनि ओ इज अ सेन्टर लेख्छ नि। ओ इज अ सेन्टर नलेखे पनि ओ चाहिँ सेन्टर हो भने बुझ्नु होला है। बुझ्नुभयो? क्वेसनमा पछि सोद्धा तपाईँ क्वेसन कहिले कहाँ हुन्छ क्वेसन सल्भ गर भन्दाखेरि यहाँ क्वेसनमा ओ मात्र दिन सक्छ क्या, सेन्टरमा बिचमा हेर्नु त। यो ठाउँमा मैले अहिले लेखेको ठाउँमा हेर्नु यहाँ ओ मात्र दिन सक्छ। यसरी ओ मात्र लेखेर आउन सक्छ। यो भनेको हाम्रो सेन्टर हो है। यस ओले चाहिँ सेन्टर जनाउँछ। अब यो भनेको हाम्रो यो के होला त? यो एङ्गल कुन हो त? ए एओबी हो।
जुन कुरा बिचमा जनाउँछ नि हाम्रो एङ्गल त्यसको एङ्गल हो होइन, यो ओ को एङ्गल होइन, एङ्गल ओ को हाम्रो भन्छ नि डाइरेक्ट एङ्गल ओ इक्वल टु कति होला त भन्नु मलाई, एक्स लेख्न मिल्छ कि मिल्दैन? यो बुझ्नु भयो, यो थाहा छ तपाईँहरूलाई? हो, यो एओबी भन्नु र एङ्गल ओ मात्रै भन्नु एउटै हो है। यो एक्स छ नि, यो एक्स भनेको चाहिँ हाम्रो के हो त? सेन्ट्रल एङ्गल, सेन्टरमा बनेको एङ्गल के हो त? सेन्ट्रल एङ्गल भयो। ल, सेन्टरमा बनेको सेन्ट्रल एङ्गल भयो। सर्कमफेरेन्समा बनेको एङ्गल के होला त? सर्कलको, यो सर्कलको सर्कमफेरेन्स यो छ नि, सर्कलको यो सर्कमफेरेन्स हो इन्स्क्राइब्ड एङ्गल अर हो वाइ एङ्गल ए, सरी यहाँ बिएसी लेख्दा या सिएबी लेख्ने एउटै होइन, सिएबी या बिएसी लेख्ने एउटै होइन, या एङ्गल ए मात्र बुझ्नु भयो? एङ्गल इक्वल टु के हो? वाइ हो। यसलाई के भन्छ त? इन्स्क्राइब एङ्गल अर सर्कमफेरेन्स एङ्गल। ल ठिक छ, यतिसम्म बुझ्नुभयो सबैले? अनि तपाईँहरूले यो थ्योरममा त पढेर आउनु भएको, यो एबी भनेको के भन्नु त? यो एबी भनेको के हो हजुर? हो आरको, बिसी चाहिँ आरको, यो यो बिसी भनेको आरको है, बिसी आर कसरी यसरी होइन, यो यसरी डिनोट गरिन्छ होइन आरलाई। हो यो पनि के हो त? एबी भने पनि आरको हो, यो एबी। यति बुझ्नुभयो यो? ल थ्योरमहरू पढ्नु भएको छ, अस्ति भर्खर इक्जाम दिएर आउनु भएको छ, कतिजनाले बिगार्नु भयो, कतिले के गर्नुभयो, कस्तो गर्नुभयो यसको क्वेसन? थ्योरमहरू गर्नुभयो कि होइन? आउट थ्योरम ए खै मैले पेपरै हेरेको नि, तर सोधेको कस्तो थियो कस्तो गर्नु हजुर? ए ए ए ए ट्रापेजियमको के प्रुभ गर्नुपर्ने? ए मिलाउनु भयो सबले अनसिन थ्योरम? हजुर के भन्नुभएको? तपाईँको अस्ति एसई दिनुभएको भर्खर? ए ठिकै छ। यो एबिसिडी के हो? एबिसिडी के हो भन्नु त मलाई? साइक्लिक क्वाड्रिलेटर होइन? ल क्वाड्रिलेटरमा कतिवटा? 4वटा साइड हुन्छ। पेन्टागनमा कति हुन्छ त? त्यसपछि के हुन्छ? पेन पछि के हो? हेक्स, अक्टा, नोना, डेकागन भनेको 10 साइड होइन? यो रेगुलर पोलिगन तपाईँले पढेर आउनु भएको छ होइन? रेगुलर पोलिगनको साइडहरू निकाल्दाखेरि काम लाग्छ यो कुराहरू होइन? ल ठिक छ। अब भनेपछि केही नोटहरू सबैले कपी रेडी पार्नु। यो लेखिराख्नु भएको छ कि छैन अहिलेसम्मको? थ्योरमहरू याद छ भने त लेख्नु परेन, छैन भने चाहिँ लेख्नु पर्यो सबैले। ल लेख्नु, एउटा कुरा लेख्नु त, द एङ्गल एट द CARCUM circumference स्ट्यान्डिङ अन द सेम आकार के हुन्छ? के हुन्छ भन्नु त मलाई? आर इक्वल, अब जस्तै हो नि त यो, मैले यो फिगर बनाएँ, सबैले फिगर बनाइराख्नु होला है।
एउटा यस्तो बनाएँ, अर्को यस्तो बनाएँ। अलि मेरो हात बाङ्गो छ है, केही छैन, तपाईँहरू मिलाएर गर्नु होला। यहाँ सेन्टर चाहिँ ओ छ, ओ ए बी सी डी। ल के एङ्गल इक्वल हुन्छ भन्नु त मलाई यसमा। सेम आर्क केमा, कुन आर्कमा स्ट्यान्ड भएको छ? सेम आर्क एडी, एडी आर्क, एडी आर्कमा स्ट्यान्ड छ। सर्कमफेरेन्स एङ्गल स्ट्यान्डिङ अन द सेम आर्क आर इक्वल। ल हेर्नु त के छ, यति के हो त यो एङ्गल एबिडी बराबर के होला त? एङ्गल एसी हो। यो बराबर यो हुन्छ। किन यो के हो भन्दाखेरिमा तपाईँले पढाइ आउनुभएको थ्योरम, एङ्गल एट द सर्कमफेरेन्स स्ट्यान्डिङ अन द सेम आर्क आर इक्वल हो। सर्कमफेरेन्स एङ्गलमा, सर्कमफेरेन्स एङ्गल के हुन्छ? सेम हुन्छ केमा स्ट्यान्ड भएको भन्दाखेरि सेम आर्कमा स्ट्यान्ड भएको। आर्क के छ यसमा त अहिले? एडी आर्क छ हो। बुझ्नु भयो? कसैले कन्फ्युज छ? यसमा 20 भयो भने यो भ्यालु 20 भयो भने यो कति हुन्छ त? 20 नै हो। यो 20 भयो भने भ्यालु कति होला? 20 होला हो। हजुर हजुर भन्नु न। स्क्रिन सेयर चाहिँ होइन, स्क्रिन सर्ट चाहिँ गर्नु न। ल यहाँदेखि गरेको है। गर्नु ल अर्को। ल यो गर्नु त। अनि यो ल यो गर्नु त। अनि लास्टमा यही मेथन। ल यति मात्रै हो अहिले। बुझ्नुभयो यो? कसैलाई कन्फ्युज छ हेर्नु त। यो एङ्गल के हुन्छ नि त हाम्रो? सर्कमफेरेन्स एङ्गल स्ट्यान्डिङ अन द सेम आर्क आर इक्वल हुन्छन्। ल यति कुरा ख्याल गर्नु होला है। पछि क्वेसन गर्दा हामी एकैचोटि गर्नुपर्छ छटक्कै एमसिक्यू गर्दा। ल अर्कोमा लेख्नु त। सेन्ट्रल एङ्गल के भन्दा डबल हुन्छ त? सर्कम हजुर हजुर ए ल ल यो ल यो अनि यो ल यो अनि यो हजुर। धेरै पढ्यौँ त अल्जेब्रा। कुनमा? हिजोको? त्यो क्वेसन गर्नु भएको नि तपाईँहरूले? ठ्याक्कै बत्ती गयो क्या हिजो मेरो त्यतिखेरै। नेगेटिभ खै हेर्नै पर्छ है। कति थियो? 16 लेख्नु भएको थियो कि 160 लेख्नु भएको थियो? 160 गर्दा नेगेटिभ आउँछ र भने पर्खनु है। म त्यो क्वेसन कता थियो एकचोटि हेर्छु। ल यही रहेछ, यो त्यही क्वेसन गरिदिइहाल्नु त। ल यही वाला भन्नुभयो होइन? यहाँ एक्स छ, यहाँ 160 छ। यो खै के छ मलाई पनि थाहा छैन। 160 हो कि 16 हो अहिले हेरौँ। त्यही त 180 यहाँ 16 चाहिँ गर्नु त। 16 गर्दा ठिक्क हुन्छ। ल यो एक्सको कति आउँछ त हेर्नु त। यो के हुने भयो?
यो x प्लस 16 इक्वल टु के भयो स्ट्रेट लाइनको कति हुने भयो 1 कति हुने भयो 1 x को भ्यालु कहाँ 164 आयो अब इन्टु 2 गर्दा कति भयो धेरै भयो सर्कलको के हुन्छ सर्कलको इन्टु एङ्गल कति हुन्छ भन्दाखेरि 180 मात्रै हुन्छ होइन ए ट्रायङ्गलको के हुन्छ एङ्गलहरू 180 मात्रै हुनुपर्छ है क्वेसन नै मिस बुझ्नु भयो नि कसरी भयो छैन यसपछि पढाएको क्लासै हिजो बत्ती गरेर ल यति लेख्नु त आज सर्कल सकाइदिइहालौँ सर्कलको रुलहरू ल यसपछि के लेख्नु पर्छ के हाम्रो के अरे सेन्टर एङ्गल सर्कल एङ्गल भन्दा के हुन्छ त डबल ल डबल हुन्छ ल थाहा नभएकोहरूले पनि लेख्नु त द एङ्गल एट द सेन्टर of a circle is double than that of an angle at the circumference standing on the same arc ल आर्क के हुनु पर्यो त एउटै आर्कमा स्ट्यान्ड हुनु पर्यो है यो सेन्टर एङ्गल सर्कल के अरे सेन्टर एङ्गल सर्कमफरेन्स एङ्गल भन्दा डबल हुनलाई चाहिँ एउटै आर्कमा स्ट्यान्ड हुनु पर्यो हो कि होइन भन्नु त एउटै आर्कमा स्ट्यान्ड भएन भने यो के हुन्छ मिस्टेक हुन्छ है तपाईँले यो हाम्रो डबल हो भन्न पाउनु हुँदैन CAOB ल भन्नु त के हुन्छ AOB इक्वल टु ACB हो ल ठिक छ है बुझ्नुभयो सबैले अब जस्तै यो अब हेर्नु त इक्जाम्पलको लागि अब यो एङ्गल छ नि यो AOB 70 छ भने 70 डिग्री छ भने ACB चाहिँ कति होला त 35 डिग्री हुन्छ है ल ल सार्नु त यो कपीमा एङ्गल एट द सेन्टर अफ अ सर्कल इज डबल देन द्याट अफ एन एङ्गल एट द सर्कमफेरेन्स स्ट्यान्डिङ अन द सेम मार्क या इन्स्क्राइब एङ्गल भन्दा के हुन्छ सर्कम एङ्गल डबल नै भन्न सक्छ है क्वेसनमा यो हामी टेन्जेन्टको चाहिँ अर्को क्लासमा गर्छौँ आज चाहिँ हामी यो सर्कलको मात्रै गरेर अनि क्वेसन सकाएर त्यसपछि टेन्जेन्ट सुरु गरौँला है कन्फ्युज अलिक कम हुन्छ त्यसरी गर्दा यो सक्नुभयो सबैले यो सक्नुभयो हो सारेर ल अर्कोमा लेख्नु त अर्को रुलमा द अपोजिट एङ्गल्स अफ साइक्लिक कोअर्डिनेटर के हुन्छ QAD RILA TERL हैन क्वाड्रिलेटरल आर सप्लिमेन्ट्री ल क्वाड्रिलेटर सर्कल चाहिँ अलि राम्रो बनाउनु है तपाईहरु यहाँ मेरो अलि सिधा बन्दैन के यसमा ल
कोअर्डिनेटको 4वटा साइड हुन्छन् भने हामीले अघि भर्खर पढिसक्यौँ। पी एस आर क्यू। ल अब के होला भन्नु त, यो एङ्गल र यो एङ्गल के होला त? पिएसआर प्लस पिक्युआर इक्वल 180 डिग्री एउटा भयो। अरू के होला त? QPS प्लस एङ्गल एसआरक्यू इक्वल टु। ल यो सार्नु, तपाईँहरूलाई थाहा छ, पछि क्वेसन सल्भ गर्दा हामी त्यही अनुसार बुझौँला है। यो हेर्नु त 30 छ भने, यो 30 छ भने यो एक्सको भ्यालु हामी सिधै निकाल्न सक्छौँ। कति आउँछ त? यो 150 आउँछ। यो 70 छ भने यो कति होला त? यो 110। यो दुईटा ठ्याक्कै सम गर्दा कति हुनु पर्यो? 180 हुनु पर्यो होइन, सप्लिमेन्ट्री हुनलाई। एङ्गल इन अ सेमी सर्कल इज के हुन्छ त? यो सर्कल भयो भने सेमी भने के होला त? यसको हाफ होला होइन, यति हो। ल यति भने सबै जान्छ, तर केही छैन। ल यो भनेको हाम्रो सेमी सर्कल भयो होइन, सर्कलको हाफ। कस्तो यो अलिकति जाँदा पुरै जाँदो रहेछ त। ल यहाँ अलिक पछाडिको यो मिस्टेक हो है, यहाँ रब गर्दा फेरि सबै जान्छ क्या, त्यही भएर। ल यो के सेमी सर्कल भयो? यो सी यहाँ ओ यहाँ पी भयो भने मैले यहाँदेखि एउटा लाइन यहाँ तारेँ भने यहाँदेखि यहाँ है, यो लाइन स्ट्रेट लाइन है, मेरो अलिकति बाङ्गो भएको छ। यो कति डिग्री हुन्छ त? हो 90 डिग्री हुन्छ। एङ्गल यहाँ ए लेख्नु, बिएसी इक्वल टु 90 डिग्री। यसमा माथि के हो त? एङ्गल, द एङ्गल इन अ सेमी सर्कल इज अ राइट एङ्गल। बुझ्नु भयो? कसैले कन्फ्युज छ? हेर्नु त, यो तपाईँले यति हाफ सेमी सर्कल देख्नु भयो भने, हाफ सर्कल देख्नुभयो भने यसमा बनेको एङ्गल कति हुन्छ त? 90 डिग्री हुन्छ। यो यसले टच चाहिँ के हो, यो छ नि हाम्रो यो सर्कमफेरेन्स, यो सर्फेसलाई चाहिँ यो छ नि बाहिरको आउटर लाइन चाहिँ टच गर्नु पर्यो है 90 डिग्री हुनलाई। यो लाइनले यो छ नि बाहिरको लाइन टच गर्नु पर्यो है। तपाईँ हेर्नु यति मात्रै भएर, यति मात्रै गरेर यो 90 डिग्री हुन्छ त? यो हुँदैन है, यो ख्याल गर्नु होला। जहिले पनि बाहिर सर्फेसमा टच गर्नु पर्यो है। ल अरू के छुट्यो यसमा? केही टेन्जेन्ट पछि बढाउँला। अरू कुरा यति भए पुग्छ होइन? अहिलेसम्म गर्न सक्नुहुन्छ होइन क्वेसन? अब ल म एउटा क्वेसन दिइहाल्छु, तपाईँहरूलाई ट्राई गरौँ। ल सबैले कपीमा लेख्नु है, पछि इक्जामको बेला तपाईँले एकचोटि सर प्र्याक्टिसको लागि हुन्छ नि, रिफरेन्सको लागि सजिलो हुन्छ। ल क्वेसन लेख्नु त सबैले। यो सर्कल, एउटा सर्कल बनाउनु सबैले। सर्कल भयो, यो के हो त? सेन्टर हो। ओ भएपछि मैले के भनेको थिएँ? सेन्टर भनेको थिएँ है। हेलो बोल्नु त। ल यो वाइको भ्यालु कति होला भन्नु मलाई? 60 40 हो 55 हो। यो 35 भयो भने यो कति हुन्छ? यो के हो त? आइसोलेसन ट्रायंगल हो। आइसोलेसन एङ्गलहरू के हुन्छ? इक्वल हुन्छ। अब यो 35 35 70 भने यो कति होला त? एङ्गल
एओसी इक्वल टु 110 कसैलाई कन्फ्युज छ यसमा 35 प्लस यसलाई मानौँ मैले एक्स माने भने एक्स इक्वल टु 180 सम अफ इन्टिरियर एङ्गल अफ के हो ट्रायङ्गल हो सम अफ इन्टिरियर एङ्गल अफ ट्रायङ्गल हो कि होइन भन्नु त ल यसबाट एक्सको भ्यालु कति आउँछ त 110 डिग्री यो 110 डिग्री आयो भने वाइको भ्यालु के होला त यसको हाफ हुन्छ 55 डिग्री सिधै मैले तपाईँहरू लेख्नु पर्यो मैले के गरेँ x/2 इक्वल टु यो लेखिदिएँ है हुन्छ गर्न मिल्छ यो x/2 इक्वल टु y इक्वल टु त्यो लेख्न मिल्छ होइन यहाँ के लेख्नु होला त सेन्टर एङ्गल इज के हो डबल अफ सर्कमफेरेन्स एङ्गल या इन्स्क्राइब एङ्गल भन्दा एउटै है फरक परेन इन्स्क्राइब एङ्गल स्ट्यान्डिङ अन द सेम आर्क अन द सेम आर्क ल कतिजनाले सेट यो सर्कल राम्रोसँग नबुझ्नु भएको छ भने म डिटेलली गरिदिन्छु बुझ्नुभयो होला है ल यो तपाईँले हुन्छ नि जहिले पनि यो डबल हुनालाई हेर्दा एउटै आर्कमा स्ट्यान्ड छ कि छैन त यो सेन्टर एङ्गल र सर्कमफेरेन्स एङ्गल कुन आर्कमा छ त एसी आर्कमा छ कि छैन हो एउटै आर्कमा स्ट्यान्ड हुनु पर्यो है अनि बल्ल हामी भन्न सक्छौँ कि हाम्रो यो सेन्टर एङ्गल सर्कमफेरेन्स एङ्गल भन्दा डबल हुन्छ तपाईँ एउटै आर्कमा स्ट्यान्ड छैन भने भन्न मिल्दैन है बुझ्नुभयो ल यति सार्नु त कसैको सार्न बाँकी छ भने म अर्को क्वेसन गरिदिन्छु ल अर्को क्वेसन लेख्नु इन द गिभन फिगर इफ एबी इज अ के हो डायमिटर and angle CAB equal to CAB equal to 50 degree then the value of x is सर्कल बनाउनु सबैले एउटा एबी के हो त डायमिटर हो यो एबी छ नि यो एबी डायमिटर हो भने यो के यो सेन्टर यसमा हो सेन्टर हो यो यसमै सेन्टर पर्छ हैन डायमिटरमै बुझ्नुभयो यो ल यस्तो भएपछि एउटा अर्को के छ ल यो चाहिँ कति हो x हो यो d हो 40 डिग्री ए 90 b 40 डिग्री d 140 डिग्री 40 डिग्री ओके 40 डिग्री ल यो चाहिँ हाम्रो कति होला त क्वेसनमा दिएछ CAB भने यो 50 डिग्री छ ल ठीक छ सकिन्छ अरूले पनि ट्राई गर्नु त ओके 40 डिग्री ल 40 डिग्री अरूले पनि सबैले सक्नु भयो ल 40 डिग्री भएपछि ल अब कसरी गर्ने नि त यसमा के कुरा दुईटा कुरा ख्याल गर्नु पर्यो हैन हामीले केही गरी यो एंगल थाहा पायो भने यो एंगल बराबर यो एंगल हुन्छ कि हुँदैन हुन्छ के हो भन्नु रिजन भन्नु त किन हुन्छ हो
एसी आर्कमा स्ट्यान्ड छ होइन त, ठ्याक्कै छ, इक्वल हुन्छ है। अब यो एङ्गल त थाहा छ हामीलाई, यो एङ्गल यो एङ्गल थाहा हुनु पर्यो, यो एङ्गल कति होला त 90 डिग्री एङ्गल। टक्कै हेर्नु त यो हाम्रो एबी भनेको के हो त, योभन्दा माथि हेर्नु त, यो यति तलको छोप्नु त यो मैले यो कलर गरेको नबुझेकोहरूले के हेर्नु त, यो सेमी सर्कल गर्नलाई यति मैले कलर गरेको कुराहरू छोप्नु त हातले, यति माथि के हो सेमी सर्कल बन्यो। जसले बुझ्नु भएन भने त अब सेमी सर्कल देख्नुभयो, यति माथिको आधी सर्कल यति तलको आधी सर्कल भन्ने माथिको यो सेमी सर्कल हो। सेमी सर्कलमा एङ्गल बन्ने एङ्गल कति हो त, राइट एङ्गल हुन्छ भने कति हुने भयो त, एङ्गल एसिबी इक्वल टु 90 डिग्री। एङ्गल एट के हो त, सेमी सर्कल इज राइट एङ्गल। ल भने यो सिधै 90 डिग्री आयो। बुझ्नु भएको कसैलाई कन्फ्युज छ, मैले यो कलर गरेको भागलाई छोप्नु होला हातले, कसैले बुझ्नु भएन भने ठ्याक्कै हेर्नु त माथि तपाईँको सेमी सर्कल देख्नुहुन्छ कि हुँदैन, देख्नुभयो भने यो के हुन्छ, यो 90 डिग्री हुन्छ। यो भ्यालु निकाल्नु पर्यो, यो भ्यालु निकाल्न के हुन्छ त, यो एक्स होइन, एक्स त यतै छ, एक्स नगरौँ यहाँ चाहिँ वाइ गरौँ है, किनकि एक्स यता छ क्या, अर्को एक्स निकाल्ने भनेको छ, त्यही भएर के गर्नु पर्यो नि त, वाइ। यो वाइको भ्यालु कति होला त, 50 प्लस 90 प्लस वाइ इक्वल टु के हो त 180 हो कि होइन हो, किनकि यो यति ट्रायङ्गल पनि हो नि, यो भित्रको ट्रायङ्गल भएपछि सम अफ इन्टिरियर एङ्गल अफ ट्रायङ्गल भनेको त्यो वाइ इक्वल टु कति आयो त 40 डिग्री। बुझ्नु भयो यो वाइ 40 आयो भने एक्स पनि के होला त, एक्स इक्वल टु वाइ हुने भयो 40 डिग्री। सर्कल स्ट्यान्डिङ अन द सेम आर्क आर इक्वल, आर इक्वल। ल कसैलाई कन्फ्युज छ, तपाईँले सल्भ गरिराख्नु पर्दैन क्या इक्जाममा, हेर्नु त इक्जाममा त कसरी गर्ने भन्दा तपाईँले इक्जाममा सल्भ गर्ने, यत्रो सल्भ गर्ने होइन, यो मैले गरेको जसरी यो केही पनि तपाईँले बुझ्नलाई मात्रै गरिदिएको, फेरि तपाईँ चाहिँ नकाट्नु होला है अहिले। यो चाहिँ किन गरेको भन्दा मैले तपाईँहरूलाई हुन्छ नि बुझ्नको लागि मात्रै गरिदिएको, जसले कतिजनाले यो बुझ्नु भएको छैन होला, सर्कल च्याप्टर स्कुलमा राम्रोसँग पढाउनु भएको छैन भन्ने सुनेको थिएँ फर्स्ट फर्स्ट क्लासमा मैले। ल त्यही भएर मैले गरिदिएको पुरै डिटेलली गरेर। अब हेर्नु त तपाईँले के गर्नु पऱ्यो भन्दा, फर्स्टमा यो सर्कल हेर्नु त, यति सेमी सर्कल हेर्नु पऱ्यो, यो 90 डिग्री भयो, यो 50 डिग्री भयो, यो कति हुन्छ तपाईँको मुखमै निकाल्न सक्नुहुन्छ, यो पनि 40 डिग्री हुन्छ, किनकि सम अफ इन्टर एङ्गल अफ ट्रायङ्गल भयो। अनि यो 40 भयो भने यो पनि 40 हुन्छ, एक्स इक्वल टु 40, सिधै एन्सर कहाँ छ खोज्ने, एन्सर टिक लाउने। बुझ्नु भयो यो सबैले, कसैलाई कन्फ्युज छैन भने ल म अगाडि बढ्छु, ल सार्नु त कसैको बाँकी छ भने। ल सार्नु भयो सबैले, ल ल अर्को क्वेसन लेख्नु त, आज क्वेसन मात्रै अब। इन द एडजोइनिङ फिगर इफ एबी इक्वल टु के छ एसी छ, इन द एडजोइनिङ फिगर एबी इक्वल टु एसी एन्ड सबैले लेख्नु है, सिडी इक्वल टु 50%। यो अहिले तपाईँलाई आए पनि पछि अब इक्जाम हुन त 2-3 महिना छ, 2-3 महिनामा भुल्न सक्नुहुन्छ, त्यही भएर के गर्ने कपीमा लेख्ने बानी राख्नु होला सबैले, आउँछ भने पनि लेख्नु पऱ्यो है। ओभर कन्फिडेन्टले के गर्छ तपाईँलाई धेरै असर गर्छ, ओभर कन्फिडेन्ट भएर नलेख्ने बानी चाहिँ नगर्नु होला है, आउँछ भने नछोड्नु होला, सबैले लेख्नु होला कपीमा चाहिँ, पछि इक्जाममा बिगार हुन्छ, किनकि इक्जाम आउनु तपाईँको अझै 2 महिना छ, 2 महिना 3 महिना हुन्छ नि त, इन्ट्रान्स हुन त अझै बाँकी छ। कसको कसरी 1 महिना छ, रिजल्ट आएन कसरी 1 महिना, 1 महिना आए पनि त 1 महिना आउँदैन, 1 महिनामा रिजल्ट आए पनि 1 महिनामा रिजल्ट आयो भने तपाईँको रिजल्ट आउने बित्तिकै इन्ट्रान्स हुँदैन नि त, हुँदैन, 1 हप्ता 2 हप्ता। ल
किनकि फाइन्ड द भ्यालु अफ सिइडी सिइडी अँ के हो एबी यहाँ बाँकी नै रहेछ त ल अब कम्प्लिट भयो होला है अब सकिन्छ त गर्न सिडी इक्वल टु कति 50 डिग्री सिइडी इक्वल टु 50 डिग्री ल मैले अप्सन नै लेखिदिन्छु यता माथितिर अप्सन एमा 80 डिग्री छ यो पिसिएल नर्सिङतिर सोधेको क्वेसनहरू है यो पिसिएल नर्सिङमा सोधेको क्वेसन यो स्कलरसिपकोमा इक्जाममा सोधेको क्वेसन है पिसिएल नर्सिङमा र मैले अस्ति इन्ट्रान्समा पनि यो के अरे तपाईँहरूको पहिलाको साथीहरूलाई चाहिँ मैले यो इक्जाम टेस्ट पनि लगेको थिएँ टेस्ट लगेको क्वेसन पनि हो यो तपाईँको भोलि के शनिबार होइन ए होइन भोलि पर्सि स्याटरडे पर्सि पर्सि टेस्ट पनि हुन्छ होला ल गर्नु न मलाई थाहा छैन है 80 डिग्री ल ओके 80 डिग्री आयो भने ठिकै छ त सिइडी सिइडी यो एङ्गल पर्यो हो 80 डिग्री हो यो चाहिँ कति होला 50 डिग्री हो कि होइन यो एङ्गल 50 डिग्री भएको बुझ्नुभयो कि भएन कसरी भएको हेर्नु त यो कसरी भयो भन्दा ओ सेट के भयो हो सर्कमफरेन्स एङ्गल स्ट्यान्डिङ अन द सेम आर्क आर इक्वल त कुन आर्कमा छ एसीमा छ के अरे इए आर्क छ कि इए आर्कमा होइन यो त यो यहाँदेखि यस्तो छ र यस्तो छ यो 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 कति हुने भयो 50 यो 50 छ भने यो पनि 50 हुने भयो बुझ्नुभयो मैले गरिदिनु पर्यो त लेख्नु पर्यो अब एङ्गल ल यो कतिमा यहाँ रङ चाहिँ मैले ल कति 80 डिग्री आयो सबको ल यो सिधै मुखमै आउने एन्सर छ हेर्नु त यो 50 भयो भने यो कति होला 50 हुन्छ कि हुँदैन के भने यो आइसोलेसन ट्रायङ्गल हो यो 50 भयो भने यो पनि 50 हुने भयो भर्टिकली अपोजिट एङ्गल यो 50 भयो भने यो कति 100 भयो भने यो कति होला 80 होला ल 50 ल गरिदिनु पर्छ कसैलाई कसैले गरिदिनु पर्छ भने भन्नु त एकचोटि फेरि भनिदिन्छु हेर्नु त म यो के छ हाम्रो यो छ नि यो एङ्गल 50 दिएको छ यो एङ्गल कति हुन्छ त सो त 50 हुने भयो कसरी भन्दा के अरे सर्कमफरेन्स एङ्गल स्ट्यान्डिङ अन द सेम आर्क आर्क के छ कुन आर्क हो त ए आर्कमा स्ट्यान्ड छ आर इक्वल हुने भयो त्यही भएर यो 50 भएपछि यो एङ्गल नि 50 हुने भयो यो कसरी 50 भयो भन्दा हेर्नु यहाँ के दिएको छ यो र यो छ नि बिए र सिए चाहिँ के भन्छ इक्वल भनेको नि त लेन्थ हेर्नु त एबी र एसी एउटै हो यो इक्वल भने के हुन्छ एङ्गल के हुन्छ यो आइसोलेसन ट्रायङ्गल भयो आइसोलेसन ट्रायङ्गलको के हुन्छ यो 50 छ भने यो पनि 50 हुने भयो यो 50 छ भने यतातिर पनि के हुने भयो 50 हुने भयो भर्टिकली अपोजिट एङ्गल भयो भनेपछि अब यो 50 यो बाँकी कति होला त यो 80 भएन यो 100 भएपछि यो कति 80 सो त भएन सम कति हुन्छ ट्रायङ्गल इन्टर एङ्गल अफ ट्रायङ्गल कति हुन्छ त 180 ल भएपछि सक्यो कसैलाई कन्फ्युज छ सोध्नु है नलजाउनु ल इन द भ्यालु अफ एक्स एन्ड वाइ अफ ल यो सक्नुभयो अगाडि बढौँ म ल त्यसो भए अर्को क्वेसन गर्नु त यो पनि पिसिएल नर्सिङमा सोधेको क्वेसन है पुरानो द भ्यालु अफ एक्स एन्ड वाइ सोध्छ प्लसमा त सोध्छ प्लस टूको अब कलेज अनुसार फरक फरक हुन्छ तर यस्तो गाह्रो सोध्दैन यस्तो टाइपको सजिलो टाइपको सोध्छ अलिकति गाह्रो पनि गर्छौँ नि हामी पछि अनि
पिसिएल नसिमा त अलिकति सजिलो क्वेसन सोध्छ क्या। द भ्यालु अफ एक्स एन्ड वाइ अफ द, अब सबै इन्ट्रान्सको सबै के अरे हाम्रो कलेजहरूको पेपर हुँदैन नि त हामीसँग अहिले। अब यो सिटिबिटी त सरकारी भयो नि त, त्यही भएर चाहिँ हुन्छ त्यो ओल्ड क्वेसनहरू कलेक्ट हुन्छ। अब कलेजहरूको खासै छैन, हुँदैन है। द भ्यालु अफ एक्स एन्ड वाइ अफ द फिगर, अफ द गिभन फिगरै बनाइदिउँ पहिला, त्यसपछि अप्सन लेखौँ ल। ल सर्कल बनाउँदा सबैले ल भन्नु त, एक्स र वाइको भ्यालु भन्नु मलाई। 120 एन्ड 60 एक्स वाइ। ल मैले अप्सन लेखेँ अर्को 120 वाइ इक्वल टु 30, बी इक्वल टु एक्स इक्वल टु 120 वाइ इक्वल टु, यहाँ 60 भइसक्यो, यहाँ अर्को कुन छ 160 छ, डीमा एक्स इक्वल टु 100 एन्ड वाइ इक्वल टु 50। कुन भयो? अप्सन ए। यो अप्सन बी त सिधै हुँदैन है, हेर्नु त यो वाइको भन्दा डबल छ त यो, यसरी थाहा हुन्छ क्या तपाईँहरूलाई। यो त यो डबल छ, हुन पनि सक्छ, चान्स छ, यो पनि होइन, यो दुईवटा त सिधै क्यान्सल भयो हो। तपाईँले हेर्नु त यो दुईवटा क्यान्सल, सिधै क्यान्सल भइसक्यो। अब बाँकी अप्सन दुईवटा मात्र रह्यो क्या, सिधै यसरी हुन्छ नि, कहिले काहीँ यसो हुन्छ नि, सबै यस्तो डबल डबल दिएर आयो भने, एउटा मात्र छैन भने, जुन छ नि एउटा टक्क त्यो टिक लगाइदिनु होला क्या। कहिले काहीँ हुन्छ त्यस्तो खालको क्वेसन दिनसक्छ। बुझ्नुभयो सबैले मैले के भने? ल ल अब भनेपछि अब हेर्नु त यो कति भयो, यो हाम्रो यो र यो के हुन्छ, इक्वल हुन्छ कि हुँदैन? यो इक्वल भयो भने यो के हुन्छ, यो पनि 30 हुन्छ, यो 30 भने यो एक्स भयो भने 120 आयो, किनकि यो पुरै जोड्दा कति हुन्छ 180 हुन्छ, अनि वाइ चाहिँ कति हुन्छ 60 हुन्छ, यसको हाफ। ल ल बुझ्नुभयो सबैले? ल कसरी नबुझेको छ भने ठिकै मलाई सोद्धा हुन्छ है, नलजाउनु होला। हेर्नु त कसरी गरेको भन्दा, यो आइसोलेसन ट्रायङ्गल हामीले अहिलेसम्म अघिदेखि गरिरहेको क्वेसन हो। हेर्नु त यो कति छ, यो 30 डिग्री छ भने के हुन्छ, यो पनि 30 डिग्री हुन्छ, किनकि आइसोलेसन ट्रायङ्गलको के हुन्छ, एङ्गलहरू इक्वल हुन्छ हो। यो हुन्छ नि यो जति एङ्गल छ यो पनि त्यति नै एङ्गल हुन्छ। यो एङ्गल भएपछि नि त दुईवटा एङ्गल भयो, यो हाम्रो के हो एक्सको भ्यालु आयो, यो 30 प्लस एक्स गर्दा इक्वल टु 180 गर्दा यसरी 100 आयो। ल हेर्नु त कसरी गरेको, फेरि कसरी आएन भने फेरि रिसाउनु होला। एक्स प्लस 30 प्लस 30 इक्वल टु 180। बुझ्नुभयो? सम अफ इन्टिरियर एङ्गल अफ ट्रायङ्गल। एक्सको भ्यालु कति आयो 120 आयो। अब यो 120 आयो भने यो त के होला त, एक्स इक्वल टु वाइ के हुन्छ, कति हुन्छ यहाँ, यहाँ पक्नु है, मेरो यहाँ मिस्टेक लेखेँ। एक्स कति हुन्छ त, एक्स कति छ हाम्रो 120 छ भने वाइ कति हुन्छ त, यसको हाफ कति नै भयो 120 को 60। ल के होला त यस, भन्नु त रिजन के हो, सेम आर्कमा स्ट्यान्ड छ नि, सेन्ट्रल एङ्गल इज डबल अफ, ल ठिक छ, बुझिराख्नु भएको छ है सबैले? तपाईँहरूको सबैले बुझ्नु भएको छ भने तपाईँको सोच्नु, तपाईँको 2-3 मार्क्स आइसक्यो, 2-3 मार्क्स है यसबाट, 2-3 मार्क्ससम्मको सोध्छ है यस्तो टाइपको क्वेसनहरू, त्यस्तो गाह्रो पनि छैन। अनि टेन्जेन्टको पढ्न बाँकी छ, टेन्जेन्टको हामी अर्को दिन गरौँला। ल अब अर्को क्वेसन लेख्नु त, पानी पऱ्यो फेरि यहाँ बत्ती जान सक्छ। खै कहाँ गयो,
एलोङ साइड ओ इज द सेन्टर। ल लेख्नु त। हजुर के भन्नुभएको? भक्तपुर। त्यति आजकल धेरै पानी पर्छ क्या, बर्खा त सुरु भएको छैन त्यही पनि। इन द फिगर एलोङ साइड ओ इज द सेन्टर अफ द सर्कल। एलोङ साइड होइन, गिभन बिलो चाहिँ हुन्छ है। एलोङ साइड भनेको अर्को साइडतिर, अर्को पेजमा भएर चाहिँ एलोङ साइड भएको हो। अहिले चाहिँ तल के छ, गिभन तल पो हुने भयो है। इज द सेन्टर अफ द सर्कल। यो ओ छ नि, यो यसरी सेन्टर अफ नभने पनि बुझ्नु होला कि ओ भनेको सेन्टर हो। मैले भन्ने गरेको छु बारम्बार, तपाईँहरू फेरि इक्जाममा भुल हुन्छ नि, के दियो चाहिँ नहुनु होला है, किनकि तपाईँ इक्जाममा प्रेसर हुन्छ, सानो सानो कुरा पनि मिस्टेक गरेर आउनुहुन्छ क्या। फाइन्ड द भ्यालु अफ एक्स। ल सबैले सर्कल बनाउनु त। सर्कल बनाइसकेपछि यहाँ लेख्ने एउटा लाइन तान्नु, यहाँ ओ भयो, यहाँ ए भयो। भन्छ लुगा लुगा लिएर आउनु त फेरि भित्र त्यहाँ पनि। ल हो अब सेन्टर भने ओ सेन्टर भए त डायमिटर भइहाल्ने भने यो ए भित्र डायमिटर हुने भइहाल्यो नि। फिगर उस्तरी अनुसार फिगर हेर्दाखेरि चाहिँ डायमिटर जस्तो देखिरहेको नि त, डायमिटरै हो। किन भन्दाखेरि त यो सेन्टर भएपछि त डायमिटर हुने भयो नि त। यो 60 डिग्री छ। ल अर्को चाहिँ यहाँ चाहिँ हाम्रो यस्तो, यो एक्सको भ्यालु निकाल्नु पर्यो। सी डी 110 120 दुईजनाको मिलेपछि त एन्सरै मिलिहाल्यो होला। ल 60 डिग्री। ल सबै कति आयो? तिनजनालाई भन्नु, तिनजनाको 120 आएको हो। हो कति आयो? ल 120। कसरी गर्न सकिन्छ होला त भन्नु त। यो एङ्गल यो एङ्गल साइक्लिक कोअर्डिनेटर गरेर हुन्छ त। यो एङ्गल कति हुन्छ? यो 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 र यसको रिलेसन त तपाईँहरूलाई यसको यो कति आयो? एङ्गल ओएडी चाहिँ कति आयो? यो र यसको रिलेसन थाहा चाहिँ थाहा छैन। यो के लाग्छ यसमा रिलेसन? यसमा यसको र यसको यो 120 हो। अनि तपाईँहरूको तपाईँले यो एङ्गल कति, यो एङ्गल कसरी गर्नु भन्नु त मलाई? एकजना मात्रै बोल्नु, एकजना मात्रै, एकजना विकास मात्रै बोल त। विकास BCD equal to 180 OAD। यो र यो डाइरेक्ट यस्तो गर्न मिल्छ, मिल्छ होला नि? यो सिधा होइन, मिल्छ कि मिल्दैन भन्नु त? यो 60 त्यही त रेडियस हो। यो कति हुन्छ? यो कति हो? यो कति आयो भन्नु त सिधै? यो 60 भएपछि अनि यो प्लस यो के हो त? साइक्लिक कोअर्डिनेटर। सिधै गर्ने है, बुझ्नुभयो? म गरिदिइहालेँ। प्यारेलग्राम चाहियो त हामीलाई, यसमा कन्सेप्ट प्यारेलग्राम चाहिँदैन।
यो मैले यो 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 र यो के हो त हाम्रो रेडियस हो नि। यो 60 छ भने के होला, यो पनि 60 यो पनि 60 भयो। यतिसम्म बुझ्नुभयो सबैले? एउटा एउटा यो छ, एउटा यो छ, एउटा यो छ, एउटा यो छ, साइक्लिक क्वाड्रेटर रहेछ हामीसँग। यो गर्दा कति हुने भयो त? 60 प्लस एक्स इक्वल टु 180 डिग्री हो। सम अफ के हो? साइक्लिक क्वाड्रेटर आर साइक्लिक क्वाड्रेटर आर सब्स्टिट्युट लेख्दैन हुन्छ यहाँ। साइक्लिक क्वाड्रेटर आर सप्लिमेन्ट्री एक्स इक्वल टु 120 आयो सरी। ल कसैलाई कन्फ्युज छ यसमा? प्याराग्राम यो प्याराग्राम भएको भए त हेर्नु त यो प्याराग्राम भएको भए यो र यो सिधै हुन्थ्यो होइन। अब प्याराग्राम छैन त्यही भएर चाहिँ गर्न मिलेन है यसमा चाहिँ। ल छैन दिएको छैन। ल हुन्छ नि कति 180 भयो भने पनि 120 भयो भने पनि 120 भयो त। तर मिल्छ सिधै यसरी एन्सर यसरी पनि मिल्छ है। तर यो मिल्छ तर प्याराग्राम त्यही भएर रग्ने चान्स नै छ। त्यही भएर चाहिँ यहाँ 60 डिग्री छ अहिले, त्यही भएर चाहिँ मिल्यो। नत्र चाहिँ हाम्रो ल अब अर्को क्वेसन लेख्नु त। इन द एडजोइनिङ फिगर को इज द के हुन्छ त? ओहो आवाज एकचोटि माइक म्युट गर त। माइक म्युट गर्नु सबैले एकचोटि, अहिले डिस्टर्बेन्स आयो क्या। इन द एडजोइनिङ फिगर ओ इज द सेन्टर अफ द सर्कल। इन द एडजोइनिङ फिगर ओ इज द सेन्टर अफ द सर्कल। फाइन्ड द भ्यालु अफ वाइ। फाइन्ड द भ्यालु अफ। यसमा धेरैजना हुन्छ 30 कति 36 जना हुन्छ। 36 37 38 38 जनाबाट 3-4 जना मात्रै बोलिराख्नु भएको छ। अरूले बुझिराख्नु भएको छ कि छैन? हेलो सबैले बुझेको छैन भने सोध्नु होला है। क्वेसनमा कन्फ्युज पारेर दियो है। अब सेन्टर कताको मान्ने जो त जे गर्दा नि हुन्छ होला है। त्यस्तो ट्राई गरौँ सबैले। सिधै लाइन हो एसी पनि, तर दुइटै यो अब दुइटैमा ओ चाहिँ कुन चाहिँ भन्ने कुरा फरक पऱ्यो क्या यहाँ। अब निकाल्नु पर्ने के छ हाम्रो भ्यालु अफ वाइ। वाइ चाहिँ यता छ। ल हजुर ओएडी हजुर ओएडी 60 डिग्री हो हजुर हजुर। त्यही एसी अब कताबाट पास गर्दा हुन्छ नि त? बुकमा राम्रोसँग क्लियरै दिएको छ, क्लियर देखाएन क्या बुकबाट। तपाईँले यताबाट पास गराउनु भयो कि यताबाट गर्नुभयो? सेन्टर कुन मान्नुभयो? सेन्टर एसी मान्नुभयो कि सेन्टर कुन मान्नुभयो? एसी कि के अरे यो बिडी मान्नुभयो कि एसी मान्नुभयो? ल सबैले बिडी नै मानेर गरौँ न त। यो कति छ? यो 90 डिग्री पुरै। जसरी 30 डिग्री नै आउँछ। हेर्नु त दुईटै तरिकाबाट गर्नु त सबैले।
सबैले गर्नु त सबैले गर्नु। अँ, पक्नु ल, मलाई अप्सन लेख्न दिनु त एकचोटि। अनि हेर्छु म कति 40। ल ल, ओ इज द सेन्टर भएपछि अब यसलाई सेन्टर मानिदिउँ न त सिधै। यसलाई नै सेन्टर मानौँ न त। कसले भन्नुभयो यो बिओसी चाहिँ सेन्टर एङ्गल हुने भयो होइन? यस्तो गर्दा भयो त, यसलाई एउटालाई मात्र मान्नु न सजिलो हुन्छ, किन त्यत्रो गर्नु। हेर्नु त यो, यसलाई 90 डिग्री मान्नु त। एसीलाई मानौँ न यसमा। यो 90 डिग्री भयो भने यो कति होला, 30 हो। यो 30 आयो भने यो 30 आयो। ल, यताबाट गर्दा अझ लामो हुन्छ है, किनकि यो 60 छ, यहाँ 90 हुने भयो। त्यो बेला झ्याउने भन्दा त्योभन्दा सिधै यताबाट गर्नु न। एसीलाई चाहिँ मानौँ न है। बुझ्नुभयो यो? हजुर, बिडी लिँदा कसरी, बिडी बिडी कति लाग्नु भएको छ? कति आयो बिडी लिँदा? 45। 30। ल, बिडी लिँदा नि 30 नै आउँछ अरे है। बिडी लियो भने बिडी लियो भने यति, यो कति नै हो, यो पुरै कति होला त? यो कति हो, 90 हो पुरै। यो 30 भयो। ल, ठिक छ। यो अन्त यो 30 भयो भने यो पनि के हुन्छ, 30 हुन्छ है। बुझ्नुभयो यो? यसरी हेर्नु त, यो सर्कमफेरेन्स एङ्गल भयो नि जसरी पनि। ल, ठिक छ है। बुझ्नुभयो यो? बिडी लाउनु भएकोले। ल, जसरी एउटै आउँछ है। तर कहिले यस्तो नहुनु सक्छ, क्लियरली दिन्छ है क्वेसनमा त, यसमा अलिकति यसो दुइटैबाट मिल्ने भएर चाहिँ यसरी दिएको हो। ल, दुइटैबाट गर्दा पनि 30 आयो है। कस हजुर, के भन्नुभयो? हुन्छ, म पठाइदिन्छु। मैले अस्ति पठाइदिइसकेँ, एक दुईवटा सेट प्र्याक्टिस सेटको पठाइसकेको छु होला है मैले। हेर्नु त, पहिला एउटा बुकको पठाएको थिएँ मैले, त्यसबाट नि मैले गरिरहेको थिएँ अघिको चाहिँ, त्यसबाटै गरेको होला मैले, यताउताबाट सेटहरूबाट खोजेर गरेको क्या। यसमा चाहिँ अलिकति सँगै छ, यसमा म पठाइदिउँला यसको चाहिँ। एउटा रहेछ मसँग पुरानो बुक, त्यसबाट गरिदिएको मैले। अरू के बोल्दै थियो, ओम के? यो भन्नुभएको? साइन्स हुँदैन कि जस्तो लाग्यो, खै बिहान मात्रै हुन्छ जस्तो लाग्यो सधैँ अब डेली। म्याथ खै मलाई थाहा भएन है आज। हजुर, के भएको थियो बिहान? एक टाइम मात्र हुने भयो, 7 दिन हुन्छ है, हप्ताको अब हुन्छ नि, आइतबारदेखि शुक्रबारसम्म सधैँ हुने भयो क्लास। बिहान बत्ती गएको थियो बिहान पनि आज। ए सत्यम सर यहाँ मठा आउनु भएको थियो कि, मेरो ल्यापटप चलाइराख्नु भएको थियो, त्यही भएर होला। ल, यो गरे के हो? ल, अर्को क्वेसन लेख्नु त सबैले अझ। इन द गिभन फिगर, यसमा साइन्स पढ्ने सोचिराख्नु कतिजना हुनुहुन्छ? ए म्याक्सिमम् भनेपछि साइन्स पढ्नेवाला हुन्छ यसमा। एकचोटि सबैले साइन्स पढ्नेहरूले कमेन्ट गरेर राख्नु त। एकचोटि म अहिले एकछिन सर हेर्छु कतिजना हुँदैछ। म यो साइन्सका लागि एकचोटि हुन्छ नि त्यो म्याथको, अब तपाईँहरूलाई त्यो पछिकोलाई
सजिलो हुन्छ क्या के अरे त्यो एक्स्ट्रा क्लासमा पढाइदिउँ सोचिरहेको छु कि त्यो के अरे डेरिभेटिभहरू लिमिटहरू त्यो किनकि अरूलाई किन पढाउनु भनेर शनिबारतिर यसो गरेर है हो पढ्नुपर्छ नि त्यो नपढ तपाईँहरू के काम सबैले म्यासेज गरेर राख्नु होला है साइन्स पढ्ने कतिजना हुन्छ म हेर्छु डेरिभेटिभ त पढ्नु परिहाल्यो नि डेरिभेटिभ त रमाइलो छ नि डेरिभेटिभ इन्टिग्रेसन यसको चाहिँ होइन तपाईँहरूलाई यस्तो छ क्या तपाईँहरू यसमा म्यानेजमेन्ट पनि हुनुहुन्छ नि त म्यानेजमेन्टलाई पढेर फाइदा छैन त्यही भएर चाहिँ के गर्ने भन्दा तपाईँहरूलाई एक्स्ट्रा क्लासमा पढाइदिन्छु कि म त्यो सोचिरहेको छु म चाहिँ हुन नत्र फेरि हुन त फेरि कसैलाई फेरि इच्छा पनि जाग्न सक्छ हुन त सँगै पढ्दा नि फरक परेन है मुड चेन्ज हुन्छ नि त मान्छेहरूको पछि राम्रो पर्सेन्ट आयो भने फेरि साइन्सतिर जान्छ नि धेरैजना ठिकै छ जे गर्दा नि हुन्छ इन द गिभन विथ द सेन्टर अफ सर्कल ल सबैले मेसेजै गरेर राख्नु होला है म एकछिनमा हेर्छु क्वेसन सकेपछि फाइन्ड द भ्यालु अफ वाइ यो 8 सम्म छ है जोइन कस्तो बाङ्गो बाङ्गो जान्छ हात पनि ओ खै त यहाँ पो देखाऊ ई एच जी एफ यहाँ वाइ दिएको छ यता 30 दिएको छ ल सबले गर्नु त 120 अर्को एउटाको 130 160 ल ठिक छ सबले गर्नु त कति 120 आयो रे ओके 130 डिग्री ठिक छ म यहाँ हेर्दै गर्छु ल कतिजनाले मेसेज गर्नु गरेको छ साइन्स पढ्ने सबैले गर्नु त सबैले गर्नु ओहो धेरैजना हुँदो रहेछ त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 30 31 जना धेरै रहेछ त ल क्लासै छुटाउनै नपर्ने रहेछ यसमा ल कि अब छिटै हामी त्यो पढाउन लिमिटहरू क्वान्टिटीहरू ल यसो फर्मुलाको बेसिकहरू हुन्छ अलिअलि कसरी गर्ने भन्ने कुरा सिकिन्छ क्या सबै त डिटेलली तपाईँ 11 12 मेन त 12 मा हुन्छ धेरै डेरिभेटिभहरू डेरिभेटिभ एन्टी डेरिभेटिभहरू 11 मा अलिअलि हुन्छ 11 12 मा मेरो च्यानलमा छ कि छैन 11 को भिडियोहरू 11 12 को डेरिभेटिभको छ कि छैन त थाहा भएन है हुनुपर्ने हो अरूको भिडियोहरू छ तर छ है त्यो डेरिभेटिभहरूको भिडियो छ नि एल हस्पिटल रुल भन्ने हुन्छ तपाईँ कसैलाई हेर्न मन लाग्यो भने हेर्दा हुन्छ है एल हस्पिटल रुल तपाईँलाई यो इन्जिनियरिङ पढ्न चाहनुहुनेहरूको लागि पनि धेरै धेरै इम्पोर्टेन्ट टपिक हो एल हस्पिटल रुल मेरो च्यानलमा जानु होला प्ले लिस्टमा गएर त्यहाँ भिडियोहरू छ त्यसबाट हेर्नु होला है कसैलाई हेर्न मन छ भने बुझ्नुभयो स्टार टेक नेपालमा है प्ले लिस्टमा गएर हेर्नु त्यहाँ लोकसेवाको पनि छ कसैलाई लोकसेवाको पढ्न मन लाग्यो लोकसेवाको भिडियो पढ्नु अलिक खाली टाइममा मजाले पढ्ने हो क्या बुकहरू जे जे सकिन्छ सब पढ्ने प्रोग्राम के हुन्छ है प्रोग्रामिङ कसैलाई प्रोग्रामिङमा इन्ट्रेस्ट छ भने प्रोग्रामिङको भिडियो पनि छ है मेरो च्यानलमा त्यसपछि अब इन्जिनियरिङको त अहिले तपाईँलाई काम लाग्दैन पछि काम लाग्ला प्रोग्रामिङ त अलिक सीको अलिकति छ तर सी प्लसको छैन है पाइथनको छ पाइथनको फुल भिडियो छ अनि एसटिएमएलको छ एसटिएमएल तपाईँहरूलाई मेन अहिले एसटिएमएल सिक्दा हुन्छ है कसैले अब प्लस 2 मा साइन्स पढेर फिजिकल पढ्नेहरूले एसटिएमएल सिकिराख्दा हुन्छ है बुझ्नुभयो एसटिएमएल धेरै हेल्पफुल हो क्या एसटिएमएल तपाईँहरूको लागि पछिको लागि आइटी पढ्ने कतिजनाले आइटी पढ्ने भन्नुहुन्थ्यो यो अहिले सब सिकाएको छ भाइले बनाएको छ त्यो राम्रो बनाएको छ भिडियो है हेर्नु होला सबैले एसटिएमएल त अलिक सिकिराख्दा हुन्छ है तपाईँहरूले खाली टाइममा अहिले एसटिएमएल हुन्छ नि अब अहिले त खाली टाइम जति टाइम छ तपाईँहरूसँग त्यही भएर यो एसटिएमएलको भिडियोहरू चाहिँ हेरिराख्नु होला है साइन्स पढ्नेहरूले पछि इन्जिनियरिङ या
आइटीहरू जसले सोचिराख्नु भएको छ नि त्यसको लागि चाहिँ यो एचटिएमएलको भिडियोहरू एचटिएमएल बिना तपाईँहरू गाह्रो छ है। मतलब यो नलेज हुनैपर्छ क्या एचटिएमएलको तपाईँहरूलाई उसको लागि। तपाईँ कोडिङ गर्ने भएपछि प्रोग्रामर बन्ने भए चाहिँ त्यही भएर हेर्नु होला एचटिएमएलको पाइथनको पनि छ त्यो। ह्याकिङको लागि चाहिँ अलिक धेरै पढ्नुपर्छ है। ह्याकिङको लागि तपाईँले ह्याकिङको लागि तपाईँको ह्याकिङ नि राम्रै छ त त्यसको लागि अहिले के पढ्नु पऱ्यो भन्दा विन्डो के अरे मलाई भन्नै आएन त्यो, म पछि भनिदिन्छु है ठ्याक। त्यही त बेसिकको ठ्याक्कै नामै आएन कि मलाई ह्याकिङको लागि। प्रोग्रामिङको नलेज त हुनु पऱ्यो सी प्लसहरूको त। ल यो कसरी गर्नुभयो भन्नु त मलाई। ल एक मिनट ल एक मिनट मेरो ब्याट्री लो भयो एकैछिन ल म चार्ज लगाइहालौँ। ल यो कति हुन्छ त? ओहो हेलो स्क्रिन सेयर भएको छ कि हट्यो? ब्याट्री लो भएको थियो। ए ल ल एकजनाले भन्नु त प्रतीक भन्नु, अब प्रतीकले बोल्नु त। हजुर ल एउटा यो ए हुन्छ। कसले पठाउनु भएको थियो क्वेसन? म गरिदिन्छु पख न, मैले हेरेको छैन कि म बाहिर आज दिनभरि भर्खर आएको। ए म बिहानदेखि बाहिर छु क्या आज। ल यो पनि गर्नु त। ल यसो गर्नु न, तपाईँ रेकर्डेड भिडियो हेर्नु होला, म एकछिन अपलोड गरिदिइहाल्छु अहिले। युट्युब च्यानलमा नभए पनि त्यसमा नि हुन्छ, टिआरएलमा आउँछ होला, नत्र अहिले उसमा पठाइदिन्छु म, टेलिग्राममा चाहिँ अपलोड गरिदिइहाल्छु अहिले एकैछिनमा क्लास सकिने बित्तिकै। टेलिग्राम छ नि, टेलिग्राम हाम्रो टेलिग्राम ग्रुपमा हुनुहुन्छ हुनुहुँदैन? ल ठिकै छ छोडिदिनु, म मेरो च्यानलमा अपलोड गरिदिन्छु अहिले। अहिले एकछिनमा म मेरो च्यानलमा अपलोड गरिदिन्छु, त्यसबाट हेर्नु होला। ल ए बुझ्नुहुन्न कि फेरि अहिले यो ल कहाँ थियौँ हामी? ल मैले कसलाई सोधेको थिएँ? प्रतीक। ल प्रतीक भन्नु त कसरी गर्नुभयो? हेलो हेलो प्रतीक छैन जस्तो। ल ओमले बोल नि त, ओमले भन ल। कहाँ हरायो प्रतीक? खै कसरी गर्यो? गरेन एन्सर कति आयो? 120। ल भन त कति आयो? ल कसरी गर्यो प्रोसेस भन। यो कति? यो 90 डिग्री गर्नुभएको हो? यो चाहिँ 90 डिग्री होइन? कुन भन्नुभएको? इएच एफ 90 डिग्री होइन यो? यो 90 डिग्री भएपछि यो कति होला त? यो 60 आयो। यो 60 आएपछि त यो ल ठिक छ। सबैले यसरी नै गर्नुभएको छ? ल ठिक छ है।
ल यसरी नै गर्ने हो। ल यो कति भयो 60, यो 90, यो 90 आएपछि यो 60 भयो, कति सम इन्टर ट्रायङ्गल कति हुने भयो त 180 एङ्गल HEF इक्वल टु 60 डिग्री भयो। 60 प्लस y इक्वल टु 180 के भयो साइक्लिक कोअर्डिनेट छ भने त कोअर्डिनेट छ हाम्रो यहाँ त। ल कोअर्डिनेट छ है, साइक्लिक कोअर्डिनेट छ, कोअर्डिनेट आर सप्लिमेन्ट्री पछाडि आफै लेख्नु होला y इक्वल टु 120 डिग्री। ल कसैलाई कन्फ्युज छ यसमा? ल भनेपछि अब हाम्रो अर्को क्वेसन टेन्जेन्टको चाहिँ भोलि गरौँला है। टेन्जेन्ट टाइप टेन्जेन्टको क्वेसनहरू एकचोटि घरमा यसो हेरेर बस्नु होला है क्वेसनहरू चाहिँ। ल यहाँ रहेछ, सकाइदिउँ न अब आज। कति भयो टाइम चाहिँ 5:30। हजुर यो 60 डिग्री कसरी आयो भन्नुभएको हेर्नु त। यो कति यो 90 डिग्री आएको बुझ्नुभयो? 90 भयो भने यो कति होला त, यो 90, यो 30, यो कति 60 हेर्नु त। 90 प्लस 30 प्लस यसलाई 60 लाई मैले अहिले एक्स माने भने एक्स इक्वल टु कति होला त 180 डिग्री। सम अफ इन्टर एङ्गल अफ ट्रायङ्गल भने एक्स इक्वल कति आयो त 60 डिग्री हेर्नु त। 120 यो 80 छ, 180 माइनस 120 गर्दा 60 डिग्री। बुझ्नुभयो? बुझ्नुभयो? को बोल्नुभएको थियो? ठिक छ। ल ल त्यसो भए चाहिँ अर्को क्वेसन गरिहालौँ। ल सबैले लेख्नु होला है। इन द गिभन फिगर O is the center of the circle if angle QOR equal to 110 degree, calculate the value of PSQ। ल ओके। यो सबैले सर्कल बनाइसकेपछि ओ भयो यहाँ आर पी क्यू यहाँ चाहिँ एउटा लाइन छुट्यो। ल हेर्नु त क्युओआर भने यो कति 110 हो भने निकाल्नुपर्ने कुरा के छ त क्यालकुलेट द भ्यालु अफ पिएस। यो एस चाहिँ यता होला। ल पिएसक्यू यो एङ्गल निकाल्नु पर्यो होइन। कति डिग्री आयो 35, 40 डिग्री, 25 डिग्री, 5 डिग्री। सजिलो छैन, गर्न सक्नुहुन्छ यो त। ल 35। अब कसले भन्छ कसरी गरेको? प्रभात। ल प्रभातको फर्स्टमा हेर। ल प्रभातले भन्। को भन्ने रे? हुन्छ ल म भन्छु। ल जसले भन्दा नि हुन्छ। ल कसरी गर्नुभयो भन्नु त एकचोटि सर र। यो हो PR हो। ल गुड। यो फिगरहरुले तपाईले देख्नु भएन भने के गर्नुपर्छ? एउटा उपाय थाहा छ? कपीलाई घुमाउनु पर्छ क्या। फिगरहरु यसरी घुमाएर हेर्ने क्या। यो फिगर हुन्छ नि टक्क उल्टाएर यतातिर घुमाएर हेर्नु क्या। अनि बल्ल हुन्छ नि। अहिले उल्टो देखिराख नि त।
उल्टाएपछि के हुन्छ सिधा देखिन्छ देख्दैन यसरी कपी सबैले उल्टाएर हेर्नु त सिधा देखियो देखिन्छ हैन कहिलेकाहीँ कुनै बेला के हुन्छ धेरैवटा एंगल भयो भने के हुन्छ भन्दाखेरि कुनै साइडबाट देखिँदैन क्या एंगलहरू त्यही भएर के गर्ने उल्टा हुने क्या जहिले पनि फिगरहरूलाई सर्कलको क्वेसनमा फिगर उल्टाएपछि एंगलहरू देखिन्छ क्या मजाले है त्यो चाहिँ गर्नु होला है ल ल अन्त यो अब हाम्रो के भयो त यो OQ इक्वल टु OR हुने भयो के हुन्छ यो रेडियस हो दुइटै सेन्टर के भन्छ नि त O सेन्टर भएपछि यो दुइटा के होला त हो यो दुइटा रेडियस भयो रेडियस भएपछि के हो यो दुइटा यो नि त यो दुइटा हाम्रो के भयो त अब आइसोलेसन ट्रायंगल हुन्छ कि हुँदैन OQR के हो आइसोलेसन ट्रायंगल भने मतलब यो कति 35 हुन्छ कि आउँदैन नि त 110 प्लस x इक्वल टु x प्लस x इक्वल टु कति भयो मैले 180 गरेँ सम अफ इन्टिरियर एंगल अफ ट्रायंगल ल भनेपछि x को भ्यालु कति आयो त 2x इक्वल टु 70 x इक्वल टु 35 ल यो हामीले मैले यसलाई पनि x मानेको छ यो हेर्नु त यहाँ एउटा यहाँ छ नि त यो एउटा एंगल निकाल्नु पर्ने यो छ यो दुईटा एंगल कुन बेसमा छ नि त यो यसको बेस कुन छ नि त कुन आर्कमा स्ट्यान्ड छ त PQ मा छ हैन PQ आर्कमा स्ट्यान्ड छ PQ मा हो अब यो दुईटा PQ मा छ भने के हो त सर्कमफरेन्स हो नि त सर्कमफरेन्समा त्यो हुन्छ नि टच छ भने हाम्रो स्ट्यान्डिङ अन द सेम आर्क भएपछि के हुन्छ एंगल इक्वल हुने भयो सिधै के गर्नु पर्यो हाम्रो PSQ इक्वल टु 35 डिग्री circumference angle standing on the same arc are equal ल बुझ्नु भयो कसैलाई कन्फ्युज छ यसमा कसैलाई कन्फ्युज छ भने सोध्नु त ल ओके ल यति कुरा बुझ्नुभयो कि भने तपाईहरुले पहिलो यो के गर्नुभयो भन्दा ल म यो सब मेटाइदिन्छु लाइन हराइदिदा त ल यो ल यो रेडियस देख्नुभयो कि भएन तपाईहरुले कसले सोध्नु थियो हेर्नु त यो OR र OQ रेडियस भएको बुझ्नुभयो किनकि हेर्नु यो सेन्टरसँग छ नि सेन्टरसँग बन्ने कुरा हेर्नु त यो हामीले के भन्छ यो हामीले पहिलाको उसमा यो यस्तो छ नि यो सेन्टर छ भने O सेन्टर छ भने यो A यो B छ भने के हुन्छ यो OA र OB चाहिँ के हुन्छ इक्वल हुन्छ भने नि यसमा त्यस्तै छ नि त यो सेन्टर भने यो अहिले O सेन्टर भएपछि यो के हुन्छ OR र OQ सेम भयो यो नि त OR र OQ के सेम भयो रेडियस हो नि त दुईटै भनेपछि हाम्रो के हुन्छ यो के अब यो दुईटा सेम छ भने यो पुरै के हुन्छ ORQ चाहिँ हाम्रो कुन ट्रायंगल भयो त ORQ चाहिँ के हो हाम्रो आइसोसेलेस ट्रायंगल हो आइसोसेलेस ट्रायंगल छ भने नि त यो 120 छ भने यो x छ भने के हुन्छ यो पनि x हुन्छ कि हुँदैन किनकि दुईटा रेडियस इक्वल छ नि यो एंगल पनि इक्वल हुन्छ के यसमा आइसोसेलेस ट्रायंगलको यो भने नि त 110 प्लस x इक्वल टु 180 डिग्री 2x इक्वल टु 70 डिग्री x इक्वल टु 35 डिग्री यति बुझ्नुभयो यति बुझेपछि अब तपाईको कपीलाई उल्टा घुमाउनु तपाईको अहिले हेर्नु यसो ठ्याक्क अपोजिटतिर छ त्यसलाई उल्टो घुमाएर हेर्नु त यो OQ लाई तलतिर पार्नु त तपाईको हेर्नु त यो OQ लाई बेसतिर राख्नु त अनि ठ्याक्क यो हुन्छ नि स्ट्यान्डिङ अन द सेम आर्क यो आर्क र यो देख्नुहुन्छ तपाईहरुले ठ्याक्क हेर्नु त उल्टो कपीलाई घुमाउनु जसले नदेख्नु भए उहाँले हेर्नु त यो सेम आर्कमा छ यो र यो ल यो जति छ यो एंगल नै त्यति नै हुने भयो ल अब बुझ्नुभयो ल आज यति नै गरौँ है अब यसको सर्कलको क्वेशनहरु सल्भ गर्नु होला के छैन भने आएको छैन भने मलाई त्यो WhatsApp मा पठाइराख्नु होला त्यहाँ ग्रुपमै साथीहरुलाई शेयर गर्नु होला अनि कुरा हजुर